ईश्वर की राह पर। मन वाणी कर्म से जो सुख सभी को देते, मन वाणी कर्म से जो सुख सभी को देते, सबके दिलों की भर भर वो तो दुआएं लेते, वो तो दुआएं लेते। कुर्बान जिनका जीवन दुखियों की आह पर, जो हो गया समर्पण ईश्वर की राह पर। ओम शान्ति। मीठी प्यारी बाबाको आजको मधुर महावाक्य रहेको छ। मिति 2077 साल पुस 4 गते शनिबार, तदनुसार 19 डिसेम्बर 2020 को। मिठे प्यारे बाबा आज हामीलाई मुख्य सारमा भन्नुहुन्छ, मिठे बच्चे, तिम्रो प्रतिज्ञा थियो जब हजुर आउनुहुन्छ म समर्पण हुनेछु। अहिले बाबा आउनु भएको छ तिमीलाई प्रतिज्ञा याद दिलाउन। बाबा हामी बच्चाहरूले गरेको, बाबाको साथमा गरेको प्रतिज्ञा याद दिलाउँदै मुख्य सारमा भन्नुहुन्छ, मिठे बच्चे, तिम्रो प्रतिज्ञा थियो जब हजुर आउनुहुन्छ म समर्पण हुनेछु। हामीले नै बाबाको साथमा जुन 63 जन्मसम्म भक्ति गर्ने क्रममा, भगवानलाई खोज्ने क्रममा भनेको थियौँ कि बाबा जब हजुर आउनुहुनेछ, हजुर जब मसँग मिल्नुहुनेछ, तब हजुरमा म समर्पण हुनेछु। त्यसैले बाबा अहिले भन्नुहुन्छ कि अहिले बाबा आउनुभएको छ नै तिमीलाई यो प्रतिज्ञा याद दिलाउन। प्रश्नमा बाबा सोध्नुहुन्छ, कुन मुख्य विशेषताको कारण केवल देवताहरूलाई मात्र पूज्य भन्न सकिन्छ? कुन मुख्य विशेषताको कारण केवल देवताहरूलाई मात्र पूज्य भन्न सकिन्छ? उत्तरमा बाबा भन्नुहुन्छ, केवल देवताहरूमा नै यो विशेषता हुन्छ जसले कहिल्यै कसैलाई याद गर्दैनन्। न बाबालाई याद गर्छन्, न कसैको चित्रलाई याद गर्छन्, त्यसैले उनीहरूलाई पूज्य भनिन्छ। त्यहाँ सुखै सुख हुन्छ, त्यसैले कसैलाई याद गर्ने आवश्यकता नै पर्दैन। अहिले तिमी एक बाबाको यादद्वारा यस्तो पूज्य पावन बन्छौ जसले गर्दा याद गर्ने आवश्यकता नै पर्दैन। यसरी बाबा हामीलाई प्रश्न उत्तरमा बताउनुहुन्छ कि केवल देवताहरूलाई मात्र पूज्य भन्न सकिन्छ। यसको कारण के हो त? कुन विशेषताको कारणले भन्दा बाबा बताउनुहुन्छ कि उनीहरूले कसैलाई त्यहाँ याद नै गर्दैनन्। न बाबालाई, न परमात्मालाई याद गर्नुपर्ने हुन्छ, न कुनै चित्रलाई याद गर्ने गर्छन्।
किनकि स्वयं पवित्र पूज्य भएको कारणले गर्दा त्यहाँ हर कुराको प्राप्ति सुखै सुख हुन्छ। जहाँ सुख नै सुख हुन्छ त्यहाँ केही कुराको आवश्यकता पर्दैन, न कसैलाई याद गर्ने आवश्यकता पर्छ। त्यसैले अहिले बाबा हामीलाई मिल्नु भएको छ त्यस्तै पूज्य बनाउनको लागि, त्यस्तै सम्पन्न बनाउनको लागि जुन अवस्थामा, जुन दुनियाँमा हामी जाँदैछौँ त्यस दुनियाँमा कसैलाई याद गर्ने आवश्यकता नै पर्दैन। ओम शान्ति। मीठा प्यारा रुहानी बच्चाहरू, रुहानी आत्मा त भनिँदैन, रूह अथवा आत्मा एउटै कुरा हो। रुहानी बच्चाहरूलाई बाबाले सम्झाउनुहुन्छ, पहिला कहिल्यै पनि आत्माहरूलाई परमपिता परमात्माले ज्ञान दिनु भएको छैन। बाबा स्वयं भन्नुहुन्छ, म एकैपटक कल्पको पुरुषोत्तम सङ्गम युगमा आउँछु, यस्तो अरू कसैले भन्न सक्दैन। सारा कल्पमा सङ्गम युगमा शिवाय बाबा स्वयं कहिल्यै आउनुहुन्न। भक्ति पुरा भएपछि बाबा सङ्गममा नै आउनुहुन्छ र बाबाले फेरि बसेर बच्चाहरूलाई ज्ञान दिनुहुन्छ। मात्र यही पुरुषोत्तम सङ्गम युगको समयमा बाबा यस धरामा आएर हामी आत्माहरूलाई पावन बनाउनुहुन्छ, यो सत्य मार्ग बताउनुहुन्छ। यो बाहेक बाबा बताउनुहुन्छ, म स्वयं पनि कुनै पनि युगमा आउँदिनँ। र यसरी बाबा भन्नुहुन्छ, आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। यो कुरा कति बच्चाहरूलाई धेरै मुस्किल लाग्छ, धेरै सहज, तर बुद्धिमा ठिक रीतिले बस्दैन। सुन्दाखेरि सहज लाग्छ, हो पनि सहज कुरा। एक आफ्नो पिता परमात्मालाई आफूलाई आत्मा सम्झेर जब याद गर्छौँ भने तब हामी आत्मा पवित्र बन्न सक्छौँ, आफ्नो सत्य स्वरूपमा स्थित रहन सक्छौँ। तर बाबा भन्नुहुन्छ, देह अभिमानको कारणले गर्दा बच्चाहरूलाई धेरै मुस्किल लाग्छ। त्यसैले घरिघरि सम्झाइरहनुहुन्छ, सम्झाउँदा पनि बुझ्दैनन्। विद्यालयमा शिक्षकले 12 महिना पढाउँछन्, फेरि पनि कोही फेल हुन्छन्। यहाँ बेहदको बाबाले पनि दिनहुँ बच्चाहरूलाई पढाउनुहुन्छ, फेरि पनि कतिलाई धारणा हुन्छ, कतिले भुल्छन्। मुख्य कुरा त यही सम्झाइन्छ, आफूलाई आत्मा सम्झ र बाबालाई याद गर। मुख्य पाठ नै बाबाले हामीलाई यो दिनुभएको छ, यो पाठ सिकाउनु भएको छ आत्माको, र बताउनुहुन्छ बच्चे आफूलाई आत्मा सम्झेर म एकलाई याद गर। बाबा नै भन्नुहुन्छ, म एकलाई याद गर, अरू कुनै मनुष्य मात्रले कहिल्यै भन्न सक्दैन। बाबा भन्नुहुन्छ, म एकैपटक आउँछु, कल्पपछि फेरि सङ्गममा एकैपटक तिमी बच्चाहरूलाई नै सम्झाउँछु। तिमीले नै यो ज्ञान प्राप्त गर्छौ, अरू कसैले यो ज्ञान लिँदैन। प्रजापिता ब्रह्माका तिमी मुखवंशावली ब्राह्मणले यस ज्ञानलाई जानेका छौ। कल्प पहिला पनि बाबाले यस सङ्गममा यो ज्ञान सुनाउनु भएको थियो। यो ज्ञान हामीले जानेको छौँ। कस्तो ज्ञान, कुन प्रकारको ज्ञान भन्दा जुन ज्ञान अहिले हामीलाई सङ्गम युगमा सुनाउनु भइरहेको छ भने यही नै ज्ञान फेरि कल्प अगाडिको यही यस्तै सङ्गम युगमा सुनाउनु भएको थियो र कल्प कल्प यसरी नै सुनाउनु हुनेछ। तिमी ब्राह्मणहरूको नै पाठ हो, यी वर्णमा नै घुम्नु त अवश्य पर्छ। अरू धर्मकाहरू यी वर्णमा आउँदैनन्, हिन्दूहरू नै यी वर्णमा आउँछन्, ब्राह्मण पनि यिनीहरू नै बन्छन्। त्यसैले बाबा यहाँ आउनुपर्छ। तिमी हौ प्रजापिता ब्रह्माका मुखवंशावली ब्राह्मण। ब्राह्मण पछि फेरि हुन्छन् देवता र क्षत्रिय कोही बन्दैनन्। तिमीलाई त ब्राह्मण बनाउनुहुन्छ, फेरि तिमी देवता बन्छौ। उनै फेरि बिस्तारै कला कम भएपछि क्षत्रिय भनिन्छ। क्षत्रिय त स्वतः बन्छन्,
बाबाले त आएर ब्राह्मण बनाउनुहुन्छ। बाबाको कर्तव्य रहेको छ यस धरामा आएर हामी आत्मालाई शूद्रबाट ब्राह्मण बनाउने, जस आधारबाट नै भोलिको दिनमा हामी देवता बन्छौँ भने स्वतः समय अनुसार कला कम हुँदै जाने क्रममा क्षेत्रीय बन्नेछौँ। बाबा बताउनुहुन्छ फेरि ब्राह्मणबाट देवता अनि फेरि उनै शूद्र बन्छन्। तीनवटै धर्म बाबाले अहिले स्थापना गर्नुहुन्छ। एकैसाथमा अहिले 3 वर्ण 3 धर्मको स्थापना बाबाले गर्दै हुनुहुन्छ, जुन यही 3 वर्ण नै एकै धर्म आदि सनातन देवी देवता धर्ममा आउँछ। विशेष त्यो 3 वर्ण नै ब्राह्मण, देवता र क्षेत्रीय वर्ण हो। बाबा बताउनुहुन्छ यस्तो होइन, सत्ययुग त्रेतामा फेरि आउनुहुन्छ। मनुष्यले नबुझेका हुनाले भन्छन् सत्ययुग त्रेतामा पनि आउनुहुन्छ। बाबा भन्नुहुन्छ म युग युगमा आउँदिन, म आउँछु नै एकैपटक कल्पको सङ्गममा। तिमीलाई मैले नै ब्राह्मण बनाउँछु। प्रजापिता ब्रह्माद्वारा म त परमधामबाट आउँछु। ठिक छ, ब्रह्मा कहाँबाट आउँछन्? ब्रह्माले त 84 जन्म लिन्छन्, मैले लिन्न। बाबा बताउनुहुन्छ कि ब्रह्मा सरस्वती जो विष्णुका 2 रूप लक्ष्मी नारायण बन्छन्, उनैले 84 जन्म लिन्छन्। फेरि उनको धेरै जन्मको अन्त्यमा प्रवेश गरेर यिनलाई ब्रह्मा बनाउँछु। मैले यिनको नाम ब्रह्मा राख्छु, यो यिनको आफ्नो नाम होइन। बाबा बताउनुहुन्छ कि ब्रह्मा वास्तविक रूपमा नाम थिएन ब्रह्माको, अर्थात् उहाँको त आफ्नै नाम लौकिक नाम थियो। पश्चात जब बाबा पछिको समयमा जब उहाँको शरीरमा प्रवेश गर्नुभयो तब अलौकिक नाम प्रजापिता ब्रह्मा राख्नुभयो। बच्चाको जन्म भएपछि छैठी गर्छन्, जन्मदिन मनाउँछन्। यिनको जन्मपत्रीको नाम त लेखराज थियो, त्यो त बाल्यावस्थाको नाम थियो। अहिले नाम परिवर्तन भएको छ जब यिनमा बाबाले प्रवेश गर्नुभयो सङ्गममा। त्यो पनि नाम परिवर्तन तब गर्नुहुन्छ जब यी वानप्रस्थ अवस्थामा हुन्छन्। ती सन्यासीहरूले त घरबार छोडेर जान्छन् अनि नाम परिवर्तन गर्छन्। यी त घरमा नै रहन्छन्। यिनको नाम ब्रह्मा राखियो किनकि ब्राह्मण चाहियो नि। तिमीलाई आफ्नो बनाएर पवित्र ब्राह्मण बनाउनुहुन्छ, पवित्र बनाइन्छ। यस्तो होइन तिमी जन्मैदेखि पवित्र छौ। तिमीलाई पवित्र बन्ने शिक्षा मिल्छ। कसरी पवित्र बन्ने, यो हो मुख्य कुरा। यसरी हरेक धारणाको कुरा सिकाउँदै ज्ञानद्वारा बाबाले हामीलाई पवित्र बन्न सिकाउनुहुन्छ। आफ्नो त्यो वास्तविक स्वरूपमा टिक्नको लागि त्यो प्रेरणा दिनुहुन्छ। स्वयं बाबा ब्रह्माको शरीरको आधार लिएर हामीलाई सच्चा ब्राह्मण बनाउनुहुन्छ। ब्राह्मण अर्थात् नै पवित्रताको धारणा भएको आत्मा। त्यसरी यही हो मुख्य कुरा बाबा बताउनुहुन्छ। तिमीले जानेका छौ भक्ति मार्गमा पूज्य एउटा पनि हुन सक्दैन। मनुष्यले गुरु आदिलाई शिर निहुराउँछन् किनकि घरबार छोडेर पवित्र बन्छन्, तर उनीहरूलाई पूज्य भनिँदैन। पूज्य उही हो जसले कसैको पनि याद गर्दैन। सन्यासीहरूले ब्रह्म तत्त्वको याद गर्छन् नि, प्रार्थना गर्छन्। सत्ययुगमा कसैलाई पनि याद गर्दैनन्। अब बाबा भन्नुहुन्छ तिमीले याद गर्नु छ एकलाई। त अहिलेको समयमा हामी आत्मा त पतित अवस्थामा भएको कारणले गर्दा पावन पूज्य बन्नको लागि अब अहिलेको समयमा पुरुषार्थ गर्नु छ एकलाई याद गर्ने। त्यसरी बाबा भन्नुहुन्छ सत्ययुगमा त जुन देवी देवताहरू पूज्य थिए, पवित्र थिए, कसैलाई याद गर्दैनथे। तर अहिलेकै सन्यासीहरू जसलाई हर घर घरको आत्माहरूले आफ्नो गुरु सम्झेर पुज्ने गर्छन्, मान्ने गर्छन्, उनीहरूले पनि त्यो ब्रह्म तत्त्वलाई भगवान सम्झेर
पुज्ने गर्छन्, याद गर्ने गर्छन्, प्रार्थना गर्छन् भने उनीहरूलाई सच्चा रूपमा पूज्य भन्न मिल्दैन। बाबा भन्नुहुन्छ त्यो त हो भक्ति। तिम्रो आत्मा पनि गुप्त छ, आत्मालाई यथार्थ रीतिले कसैले जानेका छैनन्। सत्ययुग त्रेतामा पनि शरीरधारीले आफ्नो नामद्वारा पाठ खेल्छन्। नाम बिना त पाठधारी हुन सक्दैनन्। जहाँ भए पनि शरीरको नाम अवश्य हुन्छ। नाम बिना पाठ कसरी खेल्ने? त्यसैले बाबाले सम्झाउनु भएको छ, भक्ति मार्गमा गाउँछन्, हजुर आउनुभयो भने मैले हजुरलाई नै आफ्नो बनाउँछु, दोस्रो न कोही, म हजुरको नै बन्छु, यो आत्माले भन्छ। भक्ति मार्गमा जति पनि देहधारी छन्, जसको नाम राखिन्छ, उनीहरूलाई हामीले पुज्दैनौँ। जब हजुर आउनुहुन्छ, हजुरमाथि समर्पित हुन्छौँ। यसरी भगवानलाई अनेक भक्ति गर्ने क्रममा पुकारेको थियौँ। हामीले नै भक्तको रूपमा भने अहिले बाबा हामीलाई त्यो हरेक प्रतिज्ञा याद दिलाउँदै हुनुहुन्छ। कहिले आउनुहुन्छ यो पनि जानेका छैनन्। अनेक देहधारीहरूको, नामधारीहरूको पूजा गरिरहन्छन्। जब आधा कल्प भक्ति पूरा हुन्छ, तब बाबा आउनुहुन्छ। भन्छन्, तिमीले जन्म जन्मान्तर भन्दै आएका छौ, मैले हजुर सिवाय कसैलाई पनि याद गर्दिन, आफ्नो देहको पनि याद गर्दिन। तर मलाई चिन्दै चिनेका छैनन् भने याद कसरी गर्छन्? बाबा बताउनुहुन्छ, भन्न त भनेको थियौँ कि अवश्य पनि हजुर आउनुहुन्छ भने हजुर सिवाय कसैलाई याद गर्दिन भनेर। तर सत्य परिचय नै थाहा नभइकन कसरी उहाँ एकलाई याद गर्ने, जबकि चिनेकै थिएनौँ। अहिले बाबा बसेर बच्चाहरूलाई सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, आफूलाई आत्मा सम्झ र बाबालाई याद गर। बाबा नै पतित पावन हुनुहुन्छ। उहाँलाई याद गर्नाले तिमी पावन सतो प्रधान बन्छौ। सत्ययुग त्रेतामा भक्ति हुँदैन। तिमीले कसैलाई पनि याद गर्दैनौ, न बाबालाई न चित्रलाई। त्यहाँ त सुख नै सुख हुन्छ। बाबाले सम्झाउनु भएको छ, जति तिमी नजिक पुग्छौ त्यति कर्मातीत अवस्था हुँदै जान्छ। सत्ययुगमा नयाँ दुनियाँ, नयाँ भवनमा खुसी पनि धेरै हुन्छ, अनि फेरि 25% पुरानो भएपछि स्वर्गलाई बिर्सिए जस्तो हुन्छ। यसरी बाबा हामीलाई पूर्ण रूपमा सत्ययुगी दुनियाँको बारेमा यो ज्ञान बताउँदै हुनुहुन्छ। जुन दुनियाँमा हामी जाँदाखेरि, त्यहाँ पुग्दाखेरि त सुख छँदैछ, तर अहिलेकै समयमा पनि जति हाम्रो अवस्था सतो प्रधान हुँदै जान्छ, त्यति हामीलाई त्यस नयाँ सत्ययुगी दुनियाँ नजिक लाग्न थाल्छ र हाम्रो कर्मातीत अवस्था हुन थाल्छ। त बाबा भन्नुहुन्छ, त्यहाँ पुगिसकेपछि सुख त अपार छँदैछ, तर त्यही सुख फेरि 25%मा अलिकति पुरानो हुन जान्छ भने बाबा भन्नुहुन्छ स्वर्ग भनेर, स्वर्गबाट सेमी स्वर्ग समान, अर्थात् केही हदसम्म स्वर्गलाई बिर्सिए जस्तै हुन्छ। बाबा भन्नुहुन्छ, तिमीले गाउँथ्यौ हजुरकै बन्छु, हजुरसँग नै सुन्छु। अवश्य परमात्मालाई नै भन्छौ नि। आत्माले भन्छ परमात्मा बाबाको लागि। आत्मा सूक्ष्म बिन्दु हो, त्यसलाई देख्नको लागि दिव्य दृष्टि चाहिन्छ। आत्माको ध्यान गर्न सकिँदैन। म आत्मा यति सानो बिन्दु हुँ, यस्तो सम्झेर याद गर्न मेहनत छ। आफूलाई देह नसम्झेर आत्मबिन्दु स्वरूपमा टिकाएर याद गर्न यसमा नै मेहनत छ। आत्माको साक्षात्कारको कोसिस गर्दैनन्, परमात्माको लागि कोसिस गर्छन्। जसको लागि सुनेका छन्, उहाँ 1000 सूर्यभन्दा तेजोमय हुनुहुन्छ। कसैलाई साक्षात्कार भयो भने भन्छन् धेरै तेजोमय हुनुहुन्थ्यो, किनकि त्यही सुनेका छन्। जसको नौदा भक्ति गर्छन्, देख्छन् पनि उही, नत्र विश्वासै हुँदैन। बाबा भन्नुहुन्छ, आत्मालाई नै देखेका
छैनन् भने परमात्मालाई कसरी देख्छन्? यसरी भक्ति गर्ने क्रममा कहिल्यै पनि आफ्नो स्वरूप कस्तो छ होला, आफ्नो स्वरूपको साक्षात्कार होस् भनेर भक्ति गरिँदैन थियो। हर भक्तहरूले याद गर्ने गर्छन् एक भगवानलाई नै नजानिकन पनि र उहाँकै साक्षात्कार गर्ने प्रयत्न गर्छन् भने बाबा भन्नुहुन्छ तर वास्तविक आफ्नो स्वरूपलाई नै जानेका थिएनन् भने भगवानलाई जस्तो भक्तिमा सुन्दै आएको कुरा अनुसार जान्दै आएको कुरा अनुसार नै साक्षात्कार गर्छन् र भगवान त्यस्तै हुनुहुन्छ भनेर सम्झने गर्छन्। आत्मालाई देख्नै कसरी सक्छन्? अरू सबैको शरीरको चित्र हुन्छ, नाम हुन्छ। आत्मा त बिन्दु छ, धेरै सानो छ, त्यसलाई कसरी देख्न सक्छन्? कोसिस धेरै गर्छन् तर यी आँखाले देख्न सक्दैनन्। आत्मालाई ज्ञानको अव्यक्त आँखा मिल्छ। अहिलेको समयमा ज्ञानद्वारा हामीलाई बाबाले अव्यक्त आँखा दिनुभएको छ, त्यो दिव्य तेस्रो नेत्र दिनुभएको छ जसबाट हामीले स्वयंलाई पनि देख्न सक्छौँ भने त्यस ज्ञानको नेत्रबाट बाबालाई पनि देख्छौँ र अनुभव गर्न सक्छौँ। अहिले तिमीले जानेका छौ म आत्मा कति सानो छु। म आत्मामा 84 जन्मको पाठ लेखिएको छ जुन मैले दोहोऱ्याउँछु। बाबाको श्रीमत मिल्छ श्रेष्ठ बन्नको लागि, त्यसैले श्रीमतमा चल्नुपर्छ। तिमीले दैवी गुण धारण गर्नुपर्छ, खानपान पनि रोयल हुनुपर्छ, चालचलन धेरै सभ्य हुनुपर्छ, तिमी देवता बन्छौ। यसरी हामीलाई पढाइको क्रममा घरिघरि बाबाले याद दिलाउनुहुन्छ कि बच्चे भोलिको दिनमा देवता बन्दैछौ भने त्यही अनुसारको खानपान चालचलन पनि अति रोयल सभ्य हुनुपर्छ। देवताहरू स्वयं पूज्य छन्, उनीहरूले कहिल्यै कसैको पूजा गर्दैनन्। उनीहरू त डबल श्रीपेशधारी हुन् नि। उनीहरूले कहिल्यै कसैको पूजा गर्दैनन्, त्यसैले पूज्य ठहरे नि जो स्वयं कहिल्यै पनि कसैको पूजा गर्दैनन्। बाबा बताउनुहुन्छ स्पष्ट रूपमा कि उसलाई नै सत्य रूपमा पूज्य भन्न मिल्छ। बाबा त हुनुहुन्छ नै पूज्य, त्यस पश्चात पूज्यको त भन्दा देवताहरू भनेर बाबा भन्नुहुन्छ। सत्ययुगमा कसैलाई पूजा गर्ने आवश्यकता नै पर्दैन, तर एक अर्कालाई सम्मान अवश्य गर्छन्। यसरी नमन गर्नु त्यसलाई सम्मान भनिन्छ। यस्तो होइन मनमा उनीहरूलाई याद गर्नु। सम्मान त गर्नै पर्छ। जसरी राष्ट्रपतिलाई सबैले सम्मान गर्छन्, जानेका छन् यी उच्च पदवाला हुन्, नमन कहाँ गर्नुपर्छ र? बाबाले सम्झाउनुहुन्छ यो ज्ञान मार्ग बिल्कुलै भिन्न चिज हो। यसमा केवल आफूलाई आत्मा सम्झनुपर्छ जुन तिमीले बिर्सिएका थियौ। शरीरको नामलाई याद गरेका छन्, काम त अवश्य नै नामबाटै गर्नुपर्छ। नाम बिना कसैलाई बोलाउने कसरी? तिमीले शरीरधारी बनेर पाठ खेल्छौ तर बुद्धिबाट शिव बाबालाई याद गर्नुपर्छ। यसरी शरीरको आधारद्वारा पाठ खेले तापनि हामी आत्माले आफ्नो आत्माको कल्याणको लागि, आत्मालाई पवित्र बनाउनको लागि बाबा भन्नुहुन्छ एक शिव बाबालाई नै याद गर्नु छ बुद्धिद्वारा। कृष्णका भक्तहरूले सम्झन्छन् हामीले कृष्णलाई नै याद गर्नुपर्छ। जता देखे पनि कृष्णै कृष्ण छन्। म पनि कृष्ण, तिमी पनि कृष्ण। अरे तिम्रो नाम भिन्नै, उनको नाम भिन्नै, सबै कृष्णै कृष्ण कसरी हुन सक्छ? सबै चित्र आदिलाई बिर्सिएर एक बाबालाई याद गर। चित्रलाई त तिमीले पतित पावन भन्दैनौ, हनुमान आदि पतित पावन कहाँ हुन्? अनेक चित्र छन्, कुनै पनि पतित पावन होइनन्। कुनै पनि देवी आदि जसको शरीर छ उनलाई पतित पावन भनिँदैन। 6-8 वटा हात भएका देवी आदि बनाउँछन् सबै आफ्नो बुद्धिद्वारा। यी को हुन् त्यो त जानेका छैनन्।
जति सुन्दै आएको कुरा अनुसार, देवीहरूको महिमा सुने अनुसार, त्यो अनुसार चित्रहरू, मूर्ति आदिहरू बनाउँदै जान्छन् आफ्नै बुद्धि चलाएर। तर वास्तविक रूपमा उनीहरू को थिए त्यो जानेका भने छैनन्। यी पतित पावन बाबाको सन्तान सहयोगी हुन्, यो कसैलाई पनि थाहा छैन। जो साधारण स्वरूपमा देखिएको ब्रह्मा, उहाँ पनि पतित पावन शिव बाबाको पहिलो पहिलो मद्दतगार आत्मा हुनुहुन्छ। त्यो गुप्त स्वरूपमा रहेको आत्मालाई, त्यो कल्याण गर्नको लागि निमित्त बन्ने आत्मालाई कसैले जानेका छैनन्। यो तिम्रो रूप त साधारण छ नि, यो शरीर त विनाश हुन्छ, यस्तो होइन। तिम्रा चित्र आदि रहन्छन्, यी सबै समाप्त हुन्छन्। वास्तवमा देवी तिमी हौ। नाम पनि लिइन्छ सीता देवी, फलानी देवी, राम देवता भनिँदैन। फलानी देवी वा श्रीमती भनिदिन्छन्, त्यो पनि गलत हुन्छ। अब पावन बन्नको लागि पुरुषार्थ गर्नु छ। तिमीले भन्छौ पनि पतितबाट पावन बनाउनुहोस्, यस्तो भन्दैनौ लक्ष्मी नारायण बनाउनुहोस्। पतितबाट पावन पनि बाबाले बनाउनुहुन्छ, नरबाट नारायण पनि उहाँले बनाउनुहुन्छ। उनीहरूले पतित पावन निराकारलाई भन्छन्, तर सत्यनारायणको कथा सुनाउनेहरूले फेरि अरू देखाएका छन्। यस्तो त भन्दैनन् बाबा सत्यनारायणको कथा सुनाएर अमर बनाउनुहोस्, नरबाट नारायण बनाउनुहोस्। केवल भन्छन् आएर पावन बनाउनुहोस्। यसरी कसैको इच्छा, कसैको त्यो चाहना भक्तिमा हुँदैन कि मलाई आएर नरबाट नारायण, जो नारीबाट लक्ष्मी बनाउनुहोस्, त्यस अमर कथा सुनाएर, त्यो सत्यनारायण कथा सुनाएर भनेर कहिले पनि भगवानलाई यसरी आह्वान गरेका थिएनन् भने। बाबा भन्नुहुन्छ कि हरेकले भगवानलाई आह्वान गर्ने गर्छन्, मात्र एक अर्थद्वारा, मात्र केवल यो भनेर कि आएर हामीलाई पावन बनाउनुहोस्। बाबाले नै सत्यनारायणको कथा सुनाएर पावन बनाउनुहुन्छ। तिमीले फेरि अरूलाई सत्य कथा सुनाउँछौ, अरू कसैले जान्न सक्दैन, तिमीले मात्रै जानेका छौ। तिम्रो घरमा मित्र सम्बन्धी भाइ आदि होलान्, तर उनीहरूले पनि जानेका छैनन्। यसरी बाबाले हामीलाई विश्वको कुना कुनाबाट, घर घरबाट एक एकलाई चुनेर यसरी हामीलाई ज्ञान दिनुभएको छ भने अन्य अरू आत्माहरूलाई दुनियाँमा यो थाहा छैन कि यो कथा जुन सत्य भगवानले हामीलाई सुनाउँदै हुनुहुन्छ, यसबाट नै हामी सत्ययुगी दुनियाँको मालिक बन्दैछौँ। हाम्रै घरका पनि मित्र सम्बन्धी दाजुभाइ आदिले यो जानेका छैनन्, जुन ज्ञान हामीले जान्दैछौँ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ। नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा, स्वयंलाई श्रेष्ठ बनाउनको लागि बाबाको जे श्रीमत मिल्छ त्यसमा चल्नु छ। दैवी गुण धारण गर्नु छ। खानपान चाल चलन सबै रोयल राख्नु छ। यसरी बाबाले हामीलाई यस धरामा श्रेष्ठ बनाउनको लागि पढाइ पढाउँदै हुनुहुन्छ भने बाबा भन्नुहुन्छ स्वयंलाई यदि श्रेष्ठ बनाउनु छ भने बाबाले जुन श्रीमत, जुन आज्ञा दिनुहुन्छ त्यस अनुसार चल्नु छ। आफूमा दैवी गुण धारणा गर्नु छ। आफ्नो खानपान चाल चलनलाई धेरै रोयल सभ्य राख्नु छ। धारणा 2 मा, एक अर्कालाई याद गर्नु छैन, तर सम्मान अवश्य दिनुपर्छ। पावन बन्ने पुरुषार्थ गर्नु र गराउनु छ। यसरी एक आपसमा याद त गर्नु छैन एक अर्कालाई, तर बाबा भन्नुहुन्छ सम्मान भने एक अर्कालाई अवश्य गर्नु छ। पावन बन्ने पुरुषार्थ पनि स्वयं गर्नु छ र अरूलाई पनि गराउनु छ। वरदान बाबा आज हामीलाई दिनुहुन्छ,
सर्व खजानालाई समयमा प्रयोग गरेर निरन्तर खुसीको अनुभव गर्ने भाग्यवान आत्मा भव। सर्व खजानालाई समयमा प्रयोग गरेर निरन्तर खुसीको अनुभव गर्ने भाग्यवान आत्मा भवको वरदान बाबा आज दिनुहुन्छ। विस्तारमा बाबा भन्नुहुन्छ, बाप दादाद्वारा ब्राह्मण जन्म हुनासाथ सारा दिनको लागि अनेक श्रेष्ठ खुसीका खजाना मिल्छन्। त्यसैले तिम्रो नामबाटै अहिलेसम्म पनि अनेक भक्तहरू अल्पकालको खुसीमा आउँछन्। तिम्रो जड चित्रलाई देखेर खुसीमा नाच्न थाल्छन्। यसरी तिमीहरू सबै भाग्यवान हौ। धेरै खजाना मिलेका छन्, तर केवल समयमा प्रयोग गर। चाबीलाई सदा सामुन्ने राख, अर्थात् सदा स्मृतिमा राख। स्मृतिलाई स्वरूपमा ल्यायो भने निरन्तर खुसीको अनुभव भइरहन्छ। यसरी बाबाले जुन सर्व खजानाको चाबी हामीलाई अहिलेको समयमा दिनुभएको छ, यस सङ्गम युगमा जुन सर्व खजानाको भण्डार जब हामी आत्मामा भरपूर भएको निशानीको अनुरूप नै दुनियाँमा पनि देवी देवता स्वरूपलाई देखेर, त्यस सम्पन्न स्वरूपलाई देखेर मात्र पनि भक्तजनहरू अति खुसी हुन्छन्। आफूलाई स्वयंलाई पनि सम्पन्न सम्झिन्छन्, खुसीले नाच्ने थाल्छन्। अनि बाबा भन्नुहुन्छ कि यसरी नै अहिले वर्तमान समयमा जुन खुसीको खजानाको सर्व खजानाको चाबी जुन हाम्रो पासमा छ, त्यसलाई सदा सामुन्ने मात्रै राख्नु छ, अर्थात् सदा स्मृतिमा मात्रै राख्छौँ भने पनि त्यसबाट सदा हामी आफूलाई भरपूर राख्न सक्छौँ, सदा आफूलाई भाग्यवान बनाउन सक्छौँ। मात्रै जरुरी छ त्यो स्मृतिमा ल्याउनु, बाबा बताउनुहुन्छ। स्लोगनमा बाबा भन्नुहुन्छ, बाबाको श्रेष्ठ आशाको दीपक जगाउनेवाला नै कुल दीपक हो। बाबाको श्रेष्ठ आशाको दीपक जगाउनेवाला नै कुल दीपक हो। यसरी बाबाले आफ्नो सम्पूर्ण श्रेष्ठ आशाहरू हामी बच्चाहरूमा जुन राख्नु भएको छ, त्यस आशाको दीपक जगाउनेवाला हामी जब बन्छौँ भने नै तब हामी कुल दीपक आत्मा बाबाको लागि बन्न सक्छौँ। अन्तिम आज सूचना रहेको छ कि आज मधुबनमा अनलाइन बाबा मिलनको शुभ दिन रहेको छ। सेवाको टर्न पन्जाब जोनको रहेको छ। ओम शान्ति। भाग्यवान हम, भगवान हमसे मिलने आते। कितने भाग्यवान हम, भगवान हमसे मिलने आते। अपने जैसा हमको बनाने, अपने जैसा हमको बनाने मीठी मुरली रोज सुनाते। कितने भाग्यवान हम, भगवान हमसे मिलने आते। अनजान थे, अज्ञानी थे, फिर भी था हमें बड़ा अभिमान। पहचान दिया कौन है हम, देकर आदि अंत
का ज्ञान, कर्मों को सुकर्म बनाने, कर्मों को सुकर्म बनाने, शुभ सोचना हमको सिखाते। कितने भाग्यवान हम, भगवान हमसे मिलने